गण्डकी प्रदेश सभासद श्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गी अहिले प्रदेश सरकारमा छैटौं पटक मन्त्री छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा उनी भौतिक पूर्वाधार मन्त्री हुन्। विवादास्पद व्यवहारले चर्चामा आइराख्ने मनाङ्गीको एक तस्विरले अहिले सामाजिक सञ्जाल तातेको छ। गुण्डागर्दीको पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका मनाङ्गीको राजनीतिक यात्रा र व्यवहार विवादास्पद छ। उनको पछिल्लो समय मन्त्रालय कार्यकक्षमै हाफ गन्जी लगाएर बसेको तस्विर भाइरल भएको हो। मन्त्री मनाङ्गीले हालै मन्त्रालयमा राइड सेयरिङ समूहसँगको बैठकमा रक्सी खाने गरेको समेत चर्चा छ। मन्त्रीको यस्तो व्यवहारले सरकारी निर्णय प्रक्रियाको गम्भीरतामा प्रश्न उठाएको छ। शुक्रबारबाट राइड सेयरिङलाई वैध बनाएर नियमन गर्दै खुला गर्न माग गर्न पुगेको समूहसँग भेटेका मनाङ्गीले आफूले सिन्डिकेटको अन्त्य गरेर सबै चलाउने भन्दै रक्सी खाएर जान अफर गरेका हुन्। यातायात व्यवसायी महासंघले रातो नम्बर प्लेटले पनि यात्रु ओसार नपाउने कार्यविधि नल्याउन बिहिबार 48 घण्टे अल्टिमेटम दिएको थियो। यसको भोलिपल्ट राइड सेयरिङ एप मार्फत चलेका राइडर्स ध्यानाकर्षण गराउन मन्त्री मनाङ्गी कहाँ पुग्दा उनले ट्याक्सी व्यवसायी लगायतले आफूलाई ब्ल्याकमेलिङ गर खोजेको भन्दै आफू ढुक्कले रक्सी खाएर सुत्ने बताएका थिए। यातायात क्षेत्रको संवेदनशील मुद्दालाई हल्का तरिकाले लिने मन्त्री मनाङ्गेको दृष्टिकोणले नीति निर्माणमा उनको योग्यता र गम्भीरतामाथि शंका उत्पन्न गराएको सामाजिक सञ्जालमा बहस भइरहेको छ।